वर्षको उपलक्ष्यमा हामीले नेपालबाट आइडल लिएर कार्यक्रम गर्दैछौँ। यस साथ र सहयोगको अपेक्षा गर्दै भाषा संस्कृति बचाउनको निम्ति चाहिँ यहाँहरूलाई भाषा संस्कृतिहरूलाई धर्महरूलाई हामीले भुल्नु हुँदैन जता रहे पनि। धन्यवाद ज्ञानारायण इजाका अध्यक्ष श्री छिरिङ शेर्पा ज्यूलाई छोटो मिठो ओम जनजागरणको कार्यक्रममा राखिदिनु भएकोमा। र यसै गरी मन्तव्यकै क्रममा हिन्दू जागरण अभियान इजरायलकी अध्यक्ष श्री सुमित्रा भण्डारी ज्यूलाई हिन्दू जागरणबाट आउनु कार्यक्रमको प्रत्यक्ष प्रसारण महासचिव सुभाष थापा ज्यूलाई मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। देख्दै हुनुहुन्छ यहाँको गतिविधिहरूलाई यहाँको कार्यक्रमलाई म अवश्य पनि प्रत्यक्ष रूपमा प्रसारण गर्नेछु देखाउनेछु यहाँको लाइभलाई इजरायलबाट ओम जनजागरण इजरायलको आयोजनामा यो कार्यक्रम सञ्चालन भइरहेको छ। तपाईँहरूले यहाँको एकदम आकर्षण गराउन चाहन्छु निरञ्जन थापाज्यू र उहाँकी धर्मपत्नी साथै राजुबाट पाल्नुहुने सहचारी भोजराज ज्यू तथा विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हिन्दू जागरणको तर्फबाट नमस्कार नारायण व्यक्त गर्न चाहन्छु। ओम जनजागरणले श्री सुस्तानी प्रवर र शिवरात्रिलाई मध्यनजर गर्दै एउटा नेपालको धर्म संस्कार र संस्कृतिलाई जगेर्ना गरी प्रवासी भूमिमा पनि नेपालीहरूलाई एकबद्ध तरिकाले एकजुटमा राखी आफ्नो धर्म र संस्कारको लागि लागिरहनुपर्छ भन्ने जुन उद्देश्यका साथ यो एउटा बृहत् आध्यात्मिक कार्यक्रम आयोजना गरेको छ त्यो धेरै नै प्रशंसनीय योग्य छ। त्यस्तै यस प्रवासी भूमिमा अन्य सामाजिक संस्थाहरू धार्मिक संस्थाहरू विभिन्न जातीय संस्थाहरू र मिडियाकर्मीहरू सम्पूर्णले आज नेपालमा भइरहेको धर्मप्रतिको आक्रमण जुन हाम्रो धर्म परम्परा जुन मासिने छ जसलाई पश्चिमाली मुलुकहरूले आक्रमण गरेर अहिले हामीलाई लखड्ने अवस्थामा आइसकेको छ त्यसतर्फ चाहिँ सम्पूर्णहरूले आफ्नो ध्यानहरू जाओस् भन्न चाहन्छु। त्यस्तै सम्पूर्ण व्यक्तिले म जन्मदा हिन्दू भएर जन्मिएँ मैले केही गर्नु पर्दैन भन्ने जुन धारणाले हामीले आफ्नो घरमा शान्त भएर बसिरहेका छौँ त्यो दिन अहिले छैन। जन्मदा म हिन्दू भइसकेँ पढ्दै जाँदा मलाई विभिन्न चिजहरूको लोभ लालच देखाएर आज मलाई हिन्दूबाट अन्य धर्ममा लगिसकेका छन् लान तयार छन्। त्यसकारण बुवा बाजे हजुरआमाले जुन शिक्षा दीक्षा दिनुभएको छ जन्मदा हिन्दू धर्म भएर हिन्दू धर्मावलम्बीहरू भएर यहाँहरू आइसक्नु भएको छ भने त्यसलाई जगेर्ना गर्ने हाम्रो अवश्य नै पनि दायित्व हुन चाहन्छ। र प्रवासी भूमिमा ओम जनजागरणले छोटो समयमा स्थापना भएको छोटो समयमा पनि एउटा नेपालबाट गुरुजी ल्याएर एउटा उल्लेखनीय कार्यक्रम गर्न सफल भएको छ त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। आगामी दिनहरूमा पनि प्रवासी भूमिमा ओम जनजागरणको उत्तरोत्तर प्रगति र यस्ता विभिन्न नेपालबाट गुरुजीहरू ल्याएर यहाँ प्रवचनहरू दिने र आफ्नो धर्म संस्कारको जागरणता गर्ने काम र ओम जनजागरणको ध्यान सधैँ पनि केन्द्रित धर्मलाई आफ्नो धर्म संस्कार र संस्कृतिको रक्षा गर्ने ध्यान केन्द्रित हो। धर्ममा कुनै पनि प्रतिस्पर्धाको ध्यानले एकअर्कालाई हेरेर आफ्नै धर्ममा बन्दर आफ्नै धर्ममा चोट पुर्याउने काम चाहिँ कदापि नहोस् भन्न पनि चाहन्छु। र यस कार्यक्रममा पाल्नुहुने नेपालका गुरुजीलाई पनि धेरै धेरै धन्यवाद स्वागत गर्दछु र यहाँ समय धेरै नै भइसकेको छ त्यसै गरी नारायण अन्तमा सबैले आफ्नो धर्मलाई रक्षा गरौँ हाम्रो धर्म रक्षक र रक्षित भन्ने जुन एउटा मूलधाराहरू छ त्यसलाई मध्यनजर गर्दै म हिन्दू छु भोलि पनि हिन्दू नै रहेछु भन्ने जुन एउटा मनस्थिति छ त्यसलाई चेन्ज गरौँ। आजै हिन्दू धर्ममा आबद्ध भई हिन्दू धर्मलाई रक्षा र जगेर्नातिर सबैको ध्यान लगाइ भन्दै आजको यस कार्यक्रममा दुई शब्द मौका दिनुभएका परिवारलाई
आइसक्यो।